गणेशाय नमः। श्रीसुस्तानि परमेश्वरै नमः। उमामहेश्वराभ्यं नमः। श्रीगुरुचरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्तितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे। त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्रीसुस्तानि परमेश्वरै नमः। उमामहेश्वराभ्यं नमः। कुमारजीले अगस्त्य महामुनिलाई ब्रह्माण्ड नायक आनन्दमय सुखमय अनंत कोटि सृष्टि की धात्री जगत जननी सुस्तानी परमेश्वरी का अमृत भगवान कैलाशपति महादेव का अमृतहरू आस्वादन गराउँदै हुनुहुन्छ। बडो खुसी भएर अस्वस्थमा महामुनिले कुमारलाई प्रणाम गर्नुभयो। हे कुमारजी, हजुरका आज्ञाले हजुरका मुखारविन्दबाट गृहीत भएका निरञ्जन निराकार आनन्द स्वरूप भगवती जगदम्बिकाका अमृत श्रवण गराएर म धन्य भएँ। आहा, सारी कृपामयी आनन्दमयी
र सुखमयी जगदम्बा हुनुहुन्छ र सारा प्राणीहरूका सृष्टिको स्वरूपिणी हुनुहुन्छ, मङ्गलकारिणी हुनुहुन्छ। त्यस्तै भवानीलाई म बारम्बार वन्दन गर्दछु र हजुरलाई पनि बारम्बार वन्दन गर्दछु, किनभने हजुरले अनुग्रह गरेर मलाई त्यो अमृत आख्यान गरेर श्रवण गराउनु भयो। अरू श्रवण गर्ने इच्छा छ भनेर पाउमा दण्डवत प्रणाम गर्नुभएको छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः। त्यस्ता व्यास सारा धर्मका ज्ञाता कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो, धुमधामसँगले ब्राह्मण भोजन को कार्य भयो। सारा ब्राह्मण देवहरूले भोजन गरे, किनभने भोजनको अर्थ, भोजन गराउनुको अर्थ दान हो। तित्यक्षहरूले भोजन पाए भने त्यो भोजन हवन भएको मान्नुपर्छ। भगवानलाई हामी अग्निहोत्र गर्यौं भने भगवान परमात्माका लागि त्यो अग्निदेवलाई आह्वान गरेर हामी हवन गर्दछौँ। भगवानका यी दिव्यमय यज्ञ होत्रहरू गरेर, यज्ञ हवनादि पुण्य कर्महरूबाट जनहरूले जानेर वा नजानेर गरेका पापादि कर्महरू नष्ट भएर जान्छ। यसैले शुभ कार्यका लागि सर्वदा परमात्माको वन्दन गरिरहनुपर्छ। अन्नादिको भोजन गराउनु पर्दछ, परमात्माको हवन गर्नुपर्दछ। हवनका कारणले यो प्राकृतिक त्यो जुन धुवा निक्लिन्छ, जुन सौगन्ध निक्लिन्छ, त्यसबाट यो बाहिर भएको दुर्गन्धहरू शुद्धि भएर जान्छ, हावा शुद्ध भएर जान्छ, नराम्रा विकारहरू शुद्धिकरण हुन्छन्। यसैले परमात्माका अनेक नामहरू उच्चारण गर्दै हवन गर्नाले बल मिल्दछ, शरीरमा ताकत बढ्दछ, अभिष्ट वस्तुको प्राप्ति हुन्छ। यसैले पुण्य कर्म गरिरहनु पर्दछ। राजा बादशाह देशका मेरुदण्ड स्वरूप रहेका, बडा आसनहरूमा आसनित हुनुभएका, विराजमान हुनुभएका देशका खम्बाहरूले राष्ट्र अध्यक्षहरूबाट राष्ट्र हितका लागि आफ्नो देशको मूल धर्ममा अडिग रहेर समय समयमा परमात्माको एजन गर्नुपर्दछ। भगवानको मङ्गलाति इति मङ्गलम, मङ्गलको गान गर्नुपर्दछ, स्तुति मङ्गलहरूको गान गर्नुपर्दछ, अनि हवन आदि गराउनु पर्दछ, पुण्य कर्म गर्नुपर्दछ। गरिब दुखी तितिक्षु जनहरू र राष्ट्रलाई सम्पदा सम्पन्न होस् भएका जति पनि आफ्नो राष्ट्रमा भएका जनहरूले खान पाउन्, लाउन पाउन्, धन सम्पत्तिको अभाव नहोस् भनेर अग्निहोत्र गर्नुपर्छ। भगवानको षोडशोपचारद्वारा समय अनुसार तिथि मिति मुहुर्त आउँदाखेरि भगवानको सेवा गरिदिनुपर्छ। त्यसले राष्ट्रभरिका राष्ट्रको पूजा भएपछि, राष्ट्रका कुल देवताको पूजा भएपछि पृथ्वी धरणी धन्य हुन्छ र देशमा सम्पदा प्राप्त हुन्छ, राष्ट्र धनी हुन्छ, जनहरू धनी हुन्छ, व्यक्तिहरूका घर घरमा खुसियाली छाउँदछ। यसैले धर्म नष्टे कुरे कृष्ण मधर्मो विभवत्युतः। जहाँ धर्म नष्ट हुन्छ त्यहाँ अनिकाल आउँछ, त्यहाँ दुःख आउँछ।
अनेक प्रकारका ताडना पीडाहरू त्यहाँ आउने गर्दछ। त्यसैले घाँस बाँस कपासको अभाव हुन्छ। अनुग्रहाय भूतानम, यी पुण्य कर्महरूबाट परमात्माले सबै जीवहरूलाई अनुग्रह गरिबक्सिन्छ। यही धर्मका स्वरूप नवराजले पनि आज ब्राह्मण भोजन गराउनु भएको छ, वेद पाठ गराउनु भएको छ, शास्त्रादिहरू पाठ गराउनु भएको छ। विष्णु र राटमसी, विष्णु र ध्रुवसी, विष्णु र वैष्णवमसी भनेर भगवान विष्णुको पूजा गर्नुभएको छ। भगवान गौरी शङ्कर परमात्माको आराधना गरेका छन् सबै ब्राह्मणहरूले। पुस्तक ग्रन्थ लिएरै पाल्नु भएको छ र उहाँहरूले कसैले चण्डी पाठ गर्नुभएको छ, कसैले वेद पाठ गर्नुभएको छ, कसैले विष्णु सहस्रनाम पाठ गर्नुभएको छ। त्यो पाठहरूद्वारा देशलाई कल्याण हुन्छ। यो त्यसै देखाउनका लागि गरिने भगवानको माङ्गल्यमय कार्य होइन, यो त वास्तवमा गर्नै पर्ने कार्य हो। राष्ट्रका प्रमुख जनहरूले सर्वदा परमात्माको अनुसरण स्वीकार गरेर माङ्गल्यमय समय तिथि आउँदाखेरि राष्ट्रको कल्याणका लागि पूजा विधान अनुसार पूजा गर्नुपर्छ। यदि हामीले त्यस्तो गर्न सकेनौँ भने देश कमजोर अवस्थामा जान्छ। हामी गरिब हुँदै जान्छौँ, जनता जनार्दनहरू गरिब हुन्छन्। गरिब भएपछि, देश गरिब भएपछि विदेशीहरूले आँखा लगाउन थाल्छन्, यो गरिबताको फाइदा उठाउन थाल्छन्। यसैले सर्वदा अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय भनेर अन्नपूर्ण महालक्ष्मीको पूजा गर्नुपर्छ। भगवान पशुपतिनाथको आराधना गर्नुपर्छ। प्रभुका लागि समय अनुसारको भोजनहरू भोग लगाउनु पर्छ। त्यसबाट अनन्त कोटि जनहरूले भोजन गर्न पाउँदछन्। घर भण्डार परमात्माले भरिदिनुहुन्छ। यसैले जहाँ धर्म छैन नि त्यहाँ दरिद्रता आउँछ। नवराज राजाले हे अगस्त्य महामुनि सारा ब्राह्मणहरूलाई भोजन गराउनु भयो, स्तुति वन्दन गर्नुभयो, यथेष्ट दक्षिणा वस्त्रादि अलङ्कारहरूले सुसज्जित गरेर उनीहरू गए। खुसी हुँदै दण्डवत प्रणाम गरेर जय होस् राजा महाराजको जय होस्, मुवाबडा महारानीको जय होस्, राष्ट्रको जय होस् भनेर आफ्ना आफ्ना घरतिर प्रस्थान गर्नुभयो। ती दुईजना ब्राह्मणहरूले हे अगस्त्य महामुनि गोमालाई पकाएर राखिएको प्रसाद ढिकुटीमा त कोही सामानै छैन, किनभने गोमा ब्राह्मणी बुवा बडा महारानीका आज्ञाले अन्तपुरमा गएर हेर्दा भण्डारीहरूले कुनै सामानै देखेनन् र आमालाई पकाएको भोजन लिएर उहाँ जानुभयो। किनभने जति बडा जन भए त्यति नै सरल हुन्छन्। हामीले बडा जन भएपछि सरल हुँदैनन् भन्छौँ नि। जति ठुला जनहरू हुँदै जान्छन्, जति धनाढ्य हुन्छन्, जति योगी सन्त महामुनिन्द्रहरू महामण्डलेश्वरहरू हुनुहुन्छ, 1008 महामण्डलेश्वर, 108 महागुरुजीहरू हुनुहुन्छ, परमात्माको भक्तमा नित्य प्रति आकृष्ट हुनुभएको छ भने ती जनहरूलाई भेट्दाखेरि हाम्रा हृदयमा कठोर जीवहरूलाई भेटेको थियौँ। आज त हामीले साँच्चै आफ्नो जन भेटे जस्तो हुन्छ। भगवान पनि भक्तका अगाडि आउँदा कठोरपना लिएर पाली बक्सिन्न। यसैले करुणे क्षणम भनिएको छ। करुणाका नेत्रले परमात्माले हेर्नुहुन्छ, एक क्षण देख्नुहुन्छ र सर्वदा माङ्गल्यमय र आनन्दमय सुख समृद्धताको आशीर्वचन प्रदान गर्नुहुन्छ। ती दुई ब्राह्मणहरूले, कपिल ब्राह्मणहरूले
त्यो भोजन लिएर साली नदीमा पुग्नुभयो। त्यहाँ बसिरहेकी, हिँड्न नसक्ने, रोगले ग्रसित भएकी, त्यस्तै दुःखमा पिल्सिरहेकी, कुष्ठ रोगले ग्रसित भएकी चन्द्रावतीलाई देखे र चन्द्रावतीलाई त्यो भोजन लगेर दिए। उनले त्यो भोजन त्यत्तिकै खाने विचार गरिन्, किन भोक लागेको बेलामा फोहोर, मैलो, नमिठो भन्ने हुँदैन। भोक लागेको अवस्थामा जस्तो भोजन पनि मिठो हुन्छ। यसैले भोक लाग्नुपर्छ, शरीरमा इच्छा जाग्नु पर्दछ। कर्म गर्नका लागि पनि शरीरमा म गर्दछु भन्ने भावना जाग्नु पर्दछ, अनि बल्ल कार्य सफल हुन्छ। जठराग्निले भोजन मागेको छ भने भोजन राखिदिनुपर्छ, नभए भने शरीरका आन्द्राहरू पेलेर शरीरमा अनेक प्रकारका रोगहरू निक्लिन सक्छ। समय समयमा अलिअलि त्यो जाँतोलाई पिस्नका लागि नैवेद्यहरू हाल्नुपर्छ। हरि ओम यज्ञ पुरुषाय नमः स्वाहा, यज्ञ पुरुषाय नमः स्वाहा। यसरी समयमा आफ्नो खम्बा, यो भगवानको दरबार राम्रो होस्, बलियो होस् भनेर यसलाई केही न केही चिजहरू राखिदिनुपर्छ। भगवानले कृपा गरेर कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य महामुनि, ती ब्राह्मणहरूले भोजन दिनुभयो। भोजन गर्न लागेकी थिइन्। ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, यति दुःख, कति दुःख, जन्म जन्म कमाएर ल्याएका भगवानका अपकीर्तिहरू गाइएर आज यस्तो अवस्थामा प्राप्त गरेकी छौ। त्यो भोग भोगिरहेकी छौ, यस्तो रोगले ग्रसित भइरहेकी छौ, तैपनि परमात्माको याद आउँदैन है, तैपनि बुद्धि फर्किँदैन तिम्रो। हात गोडा धो, मुख धो, अलिकति सूर्यतिर हेरेर भगवानलाई स्मरण गर, वन्दन गर, अनि बल्ल प्रसाद खाऊ भगवानको। तिम्रो नाम त लिने बित्तिकै राजाको भण्डारमा अन्नै हरायो। त्यही भएर रानीलाई पकाएर ल्याएको भोजन ल्याएका छन्। उनले हात धुन भनेर गए कि त्यो पानी नै सुक्यो। त्यसैले धर्मात्मा जनहरू चाहिन्छ। एउटा ग्राममा, एउटा नगरमा, देशमा धर्मका खम्बाहरू चाहिन्छ, धर्मभीरु जनहरू चाहिन्छ। उनीहरूको रक्षा राष्ट्रले गर्नुपर्छ, किनभने धर्मका खम्बाहरू हामी भाँच्दै जाने हो भने हामी पनि मासिन्छौँ। धर्मद्वारा नै हामी ठाडो भएर हिँडेका छौँ र त्यो धर्मका खम्बा धर्म रूप परमात्माको स्वरूपमा चित्त, बुद्धि, विवेक, विचारहरू, बाहिरी वृत्तिहरूबाट रहित भएर लगाएका त्यस्ता जनहरूलाई राष्ट्रले संरक्षण दिएर राख्नुपर्छ। किनभने उनीहरूले पूजा, यज्ञ, होम, होमादि महापुण्य कर्म गर्नाले राष्ट्रलाई फलिफाप हुन्छ। यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः। पापीले छोयो भने भएका सम्पदाहरू पनि नष्ट हुँदै जान्छ भनेर यहाँ कुमारजीले अगस्त्य महामुनिलाई भन्दै हुनुहुन्छ। त्यो जल तुरुन्तै सुकेको छ। फेरि अब ठिकै छ, यस्तै भए पनि भोजन गर्छु भनेर त्यो भोजन गर्न लागे कि भोजन त तुरुन्तै माटो भयो। ठिकै छ, यही माटो भए पनि खान्छु भन्ने विचार गर्दछ। त्यो माटो तुरुन्तै त्यसै समयमा पत्थर भएको छ, ढुङ्गा भएको छ। ढुङ्गै भए पनि खान्छु भन्दा खरानी भएको छ। खरानी पनि खान्छु, अगाउँछु भन्दाखेरि हावाले, बतासले उडाइदियो, केही खान पाइएन। म यस्तै पापिनी भनेर रुँदै, अश्रुपूरित हुँदै गर्लम
आँखामा रुख ढले चाहिँ ढलेकी छ। ती कपिल ब्राह्मणहरूले देखे, उनीहरूको हृदयमा दया आयो, करुणा आयो, करुणा भाव आयो र करुणाको भाव प्राप्त हुनका साथमा उनीहरूले भन्दछन्, हे पापिनी, कुन धर्मका कारणले अनेक ब्रह्म हत्यादि पापहरूले गर्दा आज यो दुःखमा पिल्सिरहेकी छौ। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुहोस्, स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोस् र सारा प्रकारका उचिष्टहरूलाई परित्यज्य गरेर मङ्गल्यमय परमात्माको यजन गर्नुहोस्। कृपा गरेर आज्ञा हुन्छ, मङ्गल्यमय भगवती निराकार निर्विशेष अप्रमेय स्वरूपिणी हुनुहुन्छ र सारा प्राणीहरूका अधिष्ठात्री देवी हुनुहुन्छ। ब्रह्मा विष्णु महेशद्वारा एउटा स्वरूप बनाएर देवताहरू सबैको स्वरूप बनेर दिव्यमय भगवती जगदम्बाको स्वरूप बन्दछ। त्यसैले सारा देवहरूले नमो दिव्यै महादिव्यै शिवायै सततं नमः अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। भगवतीका अनेक रूपहरू सम्झेर समय अनुसार पूजा गर्दछ, आराधना गर्नुहुन्छ। ब्रह्मादि देवहरूले स्तुति गर्नुहुन्छ, इन्द्रादि गणहरूले स्तुति गर्नुहुन्छ, महामुनिजनहरूले सर्वदा भगवतीको आराधना गर्नुहुन्छ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर स्तुति गर्नुहुन्छ। त्यस्तै भगवती जाग्र स्वप्न सुसुप्तिको अवस्थाभन्दा पनि पर तुरीय अवस्थामा पुगेका कुटस्थो ब्रह्मज्ञानीहरूले अधिष्ठात्री स्वस्थानी परमेश्वरीको सर्वदा ध्यान गर्नुहुन्छ, सर्वदा मङ्गल गाउनुहुन्छ। तपाईँ त्यो स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। स्वस्थानी परमेश्वरीको अथवा अनेक भगवानका भक्तहरूको अपकीर्ति गाएको हुनाले, धर्मको अपकीर्ति गाएको हुनाले यो दुःख ब्रह्म हत्यादि पाप लाग्दछ। ब्रह्म हत्यादि पाप, ठुला ठुला पापका डेरीहरूलाई पनि श्री स्वस्थानी परमेश्वरीका कथा श्रवण, उमा महेश्वर परमात्माको पूजन र मङ्गल व्रत धारण गर्नाले सारा अमङ्गल नष्ट भएर मङ्गल प्राप्त हुन्छ। सारा प्राणीहरूले सर्वदा तिनै भगवतीको आशीर्वचन प्राप्त गरेर सुख सम्पदा समृद्धत्व प्राप्त गर्दछन्। ब्रह्म हत्यादि लागेका जनहरूले पनि यदि स्वस्थानी परमेश्वरीको व्रत गर्दछन् भने ती जनहरू सुखमय हुन्छन्, आफ्नो अभिष्ट परिपूर्ण हुन्छ भनेर अर्थ दिनुभयो। पौष शुक्ल पूर्णिमाका दिनदेखि हे पापिनी, नङसङ काटेर त्यो दिन विशेष गरेर यसो जलहरू खाएर भगवतीको स्नान गरिकन व्रत प्रारम्भ हुन्छ। माघ शुक्ल पूर्णिमाका दिनमा श्री स्वस्थानी परमेश्वरको विधिपूर्वक पूजा गरेर महिना दिनसम्म उमा महेश्वराभ्याम नमः भनेर श्री स्वस्थानी परमेश्वरीको जो पूजा हुन्छ, श्री स्वस्थानी परमेश्वरीको जो पूजा हुन्छ, त्यो पूजाको दिव्यता का कारणले सारा अभिष्ट वस्तुहरू प्राप्त हुने गर्दछन्। र अन्तिम दिनमा भगवतीका श्री चरणमा 108 फल, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 चाहिँ भगवान परमात्माका लागि पान सुपारी सगुन अनेक प्रकारका पुष्पादिहरूले सुसज्जित गरेर भगवतीलाई पूजा गर्नुपर्दछ। भगवतीका चरण कमलको बन्धन गर्नुपर्दछ र रातको समयमा
जागराम बस्नु। रातको समयमा ती भगवतीको आराधना गर्दै ढोल झ्याम्टा दमहा के छन् ती बजाएर, छैनन् भने ताली बजाएर भए पनि भगवतीको भजन गाउँदै घुम्नु। र नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम। गौरी शङ्कर परमात्माको अनेक प्रकारद्वारा स्तुति गरेर बन्धन गरिनु। यसरी बन्धन गरिनु भएकी भगवती जगदम्बाबाट सम्पूर्ण पापका राशिहरूलाई डढाइदिनु हुनेछ। स्वस्थानी परमेश्वरीका आशीर्वचनले तिम्रो यो दुःखी जीवन सुखी हुन्छ। यसैले स्वस्थानी परमेश्वरीको व्रत गर भनेर आशीर्वचन दिनुभयो। यस्तै प्रकारद्वारा ती ब्राह्मणहरूले बताए अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत म गर्दछु र म सुख दुःखका सागरबाट सुखै बन्दछु भन्ने मनमा अभिलाषा, मनमा विचार चन्द्रावतीले लिनुभयो भन्ने प्रसङ्ग सहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोऽवरीहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा नेदना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री सुस्तानि परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमः।